जय नेपाल। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक एक नम्बर प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकबिन, तपाईँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी ट्राफिक प्रहरीले साताभरि गरेका चेतनामूलक कार्यक्रम, सवारी दुर्घटनाका खबरहरूका साथै ट्राफिक जनमत लगायत चेतनामूलक सामग्रीहरू समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले गरेका विविध कार्यक्रमहरूबाट। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले बढ्दो सवारी दुर्घटना नियन्त्रण गर्न विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। मानिसमा ट्राफिक नियम सम्बन्धित ज्ञानको अभावका कारण दुर्घटना हुने गर्दछ। आजको युगमा मानिसको जीवन सडक र सवारीसँग सम्बन्धित रहेको हुँदा जीवनशैली सहज र सरल गर्न सडक र सवारीसँग सम्बन्धित ज्ञान हुन अति आवश्यक रहेको छ, जसमा सम्पूर्ण यात्रु मानवहरू लगायत विभिन्न सवारी साधनहरूका चालकहरूले ट्राफिक ज्ञान र ट्राफिक नियमको पालना गरे अवश्य दुर्घटना नियन्त्रण हुनेछ। एक नम्बर प्रदेशभरि प्रदेश ट्राफिक प्रहरी कार्यालयले दुर्घटना नियन्त्रणका लागि ठुला तथा साना सवारी चालकहरू, पैदल यात्री तथा यात्रुहरूलाई सडकमै ट्राफिक चेतनामूलक प्रशिक्षण, विद्यार्थीहरूलाई स्कुल प्रशिक्षण कार्यक्रम, तीव्र गतिबाट हुने दुर्घटना नियन्त्रणका लागि राडर गन चेकिङ, मादक पदार्थ सेवन गरी हुने दुर्घटना नियन्त्रणका लागि मादक पदार्थ चेकिङ, लामो दूरीमा सञ्चालन हुने सवारीका चालक तथा यात्रुहरूलाई रिफ्रेस गर्नका लागि रिफ्रेसमेन्ट सेन्टर सञ्चालन लगायत ट्राफिक चेतनामूलक पर्चा पम्पलेट टास गरिएको, चाडपर्वलाई लक्षित गरी यात्रु सहायता कक्षको स्थापना, चालकलाई जिम्मेवारी बनाउन चालक पोसाक अनिवार्य, सडक मा खटिने ट्राफिक प्रहरी लगायत चालकहरूको स्वास्थ्य अवस्था चेक जाँच, टिफर सञ्चालनमा समय निर्धारण र ट्राइम कार्ड, राजमार्ग तथा सडक किनारमा राखिएका विज्ञापनका होर्डिङ बोर्डहरू हटाइएको, सहर बजार एरियामा सवारी पार्किङ व्यवस्थापन जस्ता कार्यहरू गर्दै आइरहेको छ। ट्राफिक प्रहरीले सवारी नियम, ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी तथा सवारीका चालकहरू सवारी चालक अनुमति पत्र साथमा नलिई सवारी चलाउने चालक आवश्यक कागज पत्र नभएका सवारी साधन मादक पदार्थ सेवन गरी सवारी चलाउने चालकहरूलाई ट्राफिक जरिमाना सहित प्रशिक्षण दिँदै आइरहेको छ। दर्शकबिन, हामीसँग जनमत तथा चेतनामूलक रिपोर्ट बाँकी नै छ। कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। ट्राफिक प्रहरीले विविध कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 24 सवारी दुर्घटनाहरू भएका छन्, जसमा 15 गम्भीर घाइते भएका छन् भने 22 सामान्य घाइते र 3 दुःखद निधन भएको छ। मृत्यु हुनेमा यही मङ्सिर 7 सोलु नेचा सल्यान गाउँपालिका 1 स्थित ना 6T3146 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा चालक छिरिङ राईको घटनास्थलमै मृत्यु भएको थियो। यही मङ्सिर 12 मोरङ बेलबारी नगरपालिका 2 लालभित्ती स्थित पूर्वपश्चिम लोकमार्गमा ना 6K3727 नम्बरको ट्रकले पैदल यात्री तेह्रथुम लालीगुराँस नगरपालिका 4 बस्ने वर्ष 70 बलबहादुर लिम्बूलाई ठक्कर दिँदा गम्भीर घाइते भई उपचारका लागि न्युरो अस्पताल विराटनगर पठाइएकोमा उपचारका क्रममा मृत्यु भएको थियो। यही मङ्सिर 13 सुनसरी कोशी गाउँपालिका 1 भरुवा स्थित पूर्वपश्चिम लोकमार्गमा को 2T4083 नम्बरको ट्र्याक्टरलाई पछाडिबाट को 1C8668 नम्बरको पिकअपले ठक्कर दिँदा भएको दुर्घटनामा गम्भीर घाइते भएकी ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने वर्ष 16 तुलसी कुमारी खातुनको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको।
आजको जनमतमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सवार दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले अझै के कस्ता कार्यक्रमहरू गर्नु पर्ला। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। के भन्छ, सर्वप्रथम त पैदल यात्री आफ्नो यो 40 रेसियोमा होइन, अनि ट्राफिक नियमहरूको पालना गर्नु पर्यो, अनि के भन्छ लाइसेन्स हुनु पर्यो, सचेतनामूलक कार्यक्रमहरू चलाउनु पर्यो, ग्रामीण स्कुलहरूमा गएर बाल बच्चाहरू विद्यार्थीहरूलाई यो कुरा सबै जानकारी हुनु पर्यो, अनि उनीहरूले अभिभावकहरूसम्म पनि पुर्याउन सक्छ। होइन, अझै पनि मान्छेहरूमा होइन ट्राफिकले धेरै नै राम्रो राम्रो कामहरू गर्नुभएको छ, तर पनि हाम्रो सर्वसाधारण जनताहरूले होइन अझै पनि त्यो कुराहरू बुझिरहनु भएको छैन। त्यसको लागि चाहिँ प्रत्येक स्कुलमा होइन, सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुलहरूमा गएर यस्तो खालका कुराहरू सम्बन्धी अझै पनि गाउँघरमा होइन, अब विद्यार्थीहरू स्टुडेन्टहरूदेखि लिएर अभिभावकहरूसम्ममा जनचेतनाहरू फैलिएको छैन। त्यस्तो कार्यक्रमहरूले चाहिँ हजुरहरूले चाहिँ घर घरमा स्कुल स्कुलमा बाटो बाटोमा गएर चाहिँ एउटा यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू चलाउनु पर्यो होइन। अनि त्यति मात्रै नभएर अब अहिले अब जाडोको मौसमहरू आउँदैछ होइन, एकदम नै अँध्यारो मौसमहरू भएको बेलामा चाहिँ होइन, त कसरी चाहिँ सवारी साधनहरू चलाउँदा चाहिँ राम्रो हुन्छ, दुर्घटना हुँदैन भन्ने खालको चाहिँ सबै सवारी साधन चलाउनेहरूले पनि बुझिदिनु पर्यो, र तपाईँहरूले पनि त्यस्तो खालको निर्देशनहरू ठाउँ ठाउँमा बसेर दिनु। अहिले चाहिँ तपाईँको हालको समयमा हेर्दाखेरि तपाईँको एक्सिडेन्ट एकदमै भइरहेको छ, तत्काल हामी अब भनौँ न अब कुदाइरहेको मान्छेले हामी थाहा हुन्छ। अब यहाँ चाहिँ तपाईँको एकदम प्रभावकारी बनाउनको लागि के गर्नु पर्यो भन्दा टाइम टु टाइम तपाईँको अपडेट गर्नु पर्यो। अब कस्तो भन्दाखेरि तपाईँको मेन भनेको यो फग लाइटहरू हुन्छ है, डिम लाइटहरू, कति राति पै हिँड्दाखेरि हामी गाडी कुदाउने मान्छेले अगाडिको लाइट जुन हुन्छ डिम लाइट त्यो कसैको बल दिँदैन, कस्तो कुनै कुनै लाइट तपाईँको डाइरेक्टली आँखा पर्ने हुन्छ, त्यो गर्दा पनि तपाईँको बाटोमा क्रसिङ गर्ने बेला धेरै अप्ठ्यारो हुन्छ। र कतिपय तपाईँको अहिलेको मानिसहरूको के छ भन्दाखेरि जुन यो मेन बाटोको बिचको जुन भाग छ राइट र लेफ्टको भाग, त्यो यिनीहरूले कसरी युज गर्ने त्यो अहिलेसम्म तिनीहरूको एउटा भनौँ न अब त्यस्तो थाहा छैन। लेफ्टको बाटो कसरी युज गर्ने र लेफ्टको बाटो कसरी युज गर्ने, मान्छेले ओभरटेक गरिरहेको हुन्छ आफ्नो बाटो काटेर, लेफ्टको मान्छे राइटमा जानु छ भने तपाईँको लेफ्टको बाटो छोडेर तपाईँको राइटको बाटो तपाईँको युज गरिरहेको हुन्छ अगाडि जानु, ओभरटेक गराएको त्यसले गर्दाखेरि तपाईँको एकदम एक्सिडेन्ट भइरहेको छ। र एकदम फग लाइट सिस्टम जहाँ तपाईँको होस् अब जाडो महिनामा देखिँदैन लाइट, त्यहाँ लाइट एउटा होस् जसको थ्रु थाहा हुन्छ कि गाडी कताबाट आउँदैछ भन्ने, एउटा स्पिड लिमिट भन्ने एउटा मिसिन राखिदिए अझै राम्रो हुन्छ, कुन रफ्तारमा गाडी चलिरहेको छ। अनि अर्को कुरा तपाईँको त्यो रोडमा तपाईँको लेन लाइट हुन्छ जुन, त्यो भइदियो भने अझै राम्रो हुन्छ, किनभने फगमा पनि तपाईँको लाइट बाल्दाखेरि त्यो देखिन्छ। यी यस्ता कुराहरू चाहिँ तपाईँको नयाँ नयाँ टेक्नोलोजी जुन बाहिरबाट हेरेर सिकेर पनि गर्न सकिन्छ। दर्शकबिन हामीसँग चेतनामूलक सामग्री बाँकी नै छ, तर भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला एरिना टेलिभिजनमा ट्राफिक एक नम्बर प्रदेश हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। आज हामी यहाँहरूलाई चेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सामग्री। सिग्नल भाइ लकोर दाई पैदल यात्रुहरूका साथमा सवारी दुर्घटनाबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका बारेमा जनचेतना फैलाउने हाम्रो अभियानमा साथ दिन आज हामीसँग छन् कमला र राजु। कमला र राजुसँग आज हामी एउटा गेम खेलेछौँ, गेमको नाम हो गल्ती पत्ता लगाऊ। यो खेलमा हामी कमला र राजुसँगै सुन्दरनगर पैदल यात्रा गर्नेछौँ र कहीँ कतै मानिसले ट्राफिक नियम तोडेको देख्ने बित्तिकै भन्नु पर्नेछ गल्ती, र सही गल्ती पत्ता लगाउनेले पाउनेछ 1 पोइन्ट। त राजु कमला अब खेल सुरु गर्ने हैन त? म त तयार छु गेम खेल्न। म पनि रेडी नै छु गेम खेल्न। त्यसो भए सुरु गरौँ न त गल्ती पत्ता लगाउने गेम। कमला राजु साँच्चीकै चाहिँ सडकमा खेल खेल्न हुन्न नि, थाहा छ कि छैन तिमीहरूलाई? थाहा छ। गल्ती पैदल यात्रा गर्दा हामीले सधैँ फुटपाथको प्रयोग गर्नुपर्दछ, यसरी सडकमा हिँड्दा दुर्घटनाको सम्भावना रहन्छ। स्याबास राजु, ठिक भन्यौ तिमीले।
पैदल यात्रा गर्दा सधैं फुटपाथको प्रयोग गरौं। बधाई छ राजु, सही गल्ती पत्ता लगाएर तिमीले पायौ एक पॉइंट। जेब्रा क्रसिङ छँदा छँदै यसरी जेब्रा क्रसिङ नभएको स्थानबाट बाटो काट्दा झनै दुर्घटना हुन सक्छ। स्याबास, ठीक भन्यौ तिमीले। बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौ र नभएको स्थानमा पहिले दायाँ, त्यसपछि बायाँ र अन्तिममा दायाँ हेरेर मात्र बाटो काटौ। बधाई छ कमला, सही गल्ती पत्ता लगाएर तिमीले पनि पायौ एक पॉइंट। रातो बत्ती बलेको समयमा बाटो काट्नाले झन्डै यहाँ दुर्घटना भएन। हेर्नुहोस्, सडक दुर्घटनाबाट सुरक्षित रहन ट्राफिक बत्ती भएको स्थानमा बाटो काट्दा हरियो बत्ती बलेको समयमा मात्रै बाटो काटौँ। यहाँ माथि आकाशे पुल छला छ रे, यसको मुनिबाट यसरी बाटो काट्दा दुर्घटना हुन सक्छ। तिमीले ठिक भन्यौ राजु, अस्ति नै यसरी नै आकाशे पुलबाट बाटो नकाट्दा तिम्रो पनि त दुर्घटना भएको थियो नि, हैन? त्यसैले आकाशे पुल र सबवे भएको ठाउँमा त्यसको प्रयोग गरी बाटो काट्ने गरौं। राजु, कमला, तिमीहरू दुवैजनाको भए अब दुई दुई पॉइंट। गल्ती यसरी सडक पार गर्दा एकैपटक लामो र छड्के गरेर बाटो काट्ने गर्नु हुँदैन। तिमीले ठिक भन्यौ कमला, सडक पार गर्दा सधैँ सिधा र छोटो स्थानबाट मात्रै बाटो काटौ। राजु अनि कमला, याद छ यो ठाउँ? तर आजकल तिमीहरू त सडकमा त खेल्दैनौ नि, हैन? अहा, सडकमा कहिले पनि खेल्दैन। म पनि सडकमा कहिले पनि खेल्दिन नि। है दिदी, गल्ती अस्ति नै ट्राफिक दाइले भन्नुभएको, यसरी रोकिराखेको सवारी साधनको अगाडि या पछाडिबाट हामीले बाटो काट्न हुँदैन। तिमीले ठिक भन्यौ राजु, यसरी बाटो काट्दा अर्को दिशाबाट आएको सवारी साधनको चालकले बाटो काटिरहेको बटुवालाई नदेख्न पनि सक्छ। त्यसैले रोकिराखेको सवारी साधनको अगाडि वा पछाडिबाट कहिले बाटो नकाटौ। राजु, कमला, तिमीहरू दुवैजनाको भयो अब तिन तिन पॉइंट। पैदल यात्रुले विशेष ध्यान पुर्याउनु पर्ने एउटा अवस्था भनेको फुटपाथ नभएको सडक पनि हो। विशेष गरी बाल बालिकालाई साथमा लिएर हिँड्दा अभिभावकले बाल बालिकालाई सडकको भित्री किनारा तर्फबाट अर्थात् सवारी साधन भएतर्फ हिँडाइरहेको पाइन्छ। यो पनि एउटा गल्ती हो, बुझ्यौ? बाल बालिकालाई लिएर हिँड्दा बाल बालिकालाई सडकको बाहिरी किनाराबाट हिँडाऊ। अर्को एउटा गल्ती, यसरी फुटपाथ नभएको ठाउँबाट हिँड्दा सडकको बायाँ किनाराबाट हिँड्नु पर्दछ। बायाँ किनाराबाट हो राजु? गाडी बायाँबाट हिँड्छ, हामी पनि बायाँबाट हिँड्ने त हो नि। गलत, हामी कहाँ प्राय देख्न सक्छौ पैदल यात्रा गर्दा पैदल यात्रुहरू बायाँ किनारबाट हिँडिरहेका हुन्छन्। नेपाल जस्तो बायाँ हाते ड्राइभिङ सिस्टम भएको ठाउँमा पैदल यात्रु भने दायाँ तर्फबाट हिँड्नु पर्छ, जसले गर्दा सवारी साधनहरू अगाडिबाट देखिने हुन्छन् र दुर्घटनाबाट बच्न सकिन्छ, बुझ्यौ? आज हामीले ट्राफिक नियम सम्बन्धी धेरै कुरा थाहा पायौ। त्यसो भए भन त, सडकमा कुनै दुर्घटना भएमा वा देखेमा कुन नम्बरमा टेलिफोन गर्नुपर्छ? 100 103। हजुर, पैदल यात्रुले ट्राफिक नियमको पालना गरौ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 टेलिफोन गरी प्रहरीलाई खबर गरौ। जनहितका लागि नेपाल प्रहरी तथा नेपाल रेड क्रस सोसाइटीद्वारा जारी।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकबिन, हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अनि तपाईँहरूको एरियामा सवार दुर्घटना भएमा हामीलाई हाम्रो टेलिफोन नम्बर 103 तथा 98520 90161 सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा सानो सुझाव, जाडो मौसम भएकाले सवारी चलाउँदा होसियारपूर्वक सवारी चलाउनुहोस्। आफ्नो सवारीको लाइटहरू दुरुस्त साथ राख्नुहोस्। तीव्र गतिमा सवारी नचलाउनुहोस्। मादक पदार्थ सेवन गरेर सवारी कहिले पनि नचलाउनुहोस्। तपाईँका घरमा तपाईँका आफन्त पर्खिरहेका छन् भन्ने कुरा मनन गरी सवारी चलाउनुहोस्। हवस् त, आजलाई ट्राफिक एक नम्बर प्रदेश कार्यक्रम यति नै। यहाँहरूको यो साता सुखमय बितोस्। जय नेपाल, नमस्ते।